काभ्रेको पनौती माइती र कञ्चनपुर घर भई अमेरिकाको भर्जिनिया बस्दै आएकी ममता काफ्ले भट्टलाई आफन्तजनले खोज्न थालेको एक महिना बितिसक्यो। एक वर्षे बालिकाकी आमा र पेसाले नर्स रहेकी ममतालाई अमेरिकन प्रहरीले पनि पछिल्लो केही साता यता खोजिरहेको छ, तर उनलाई न परिवार आफन्तजनले भेट्न सकेका छन् न त प्रहरीले नै फेला पारेको छ। ममताको विभत्स हत्या गरेर शव लुकाएको आरोपमा प्रहरीले उनका पति नरेश भट्टमाथि अदालतमा मुद्दा चलाएर अनुसन्धान प्रक्रियालाई तीव्र पारेको छ। घरभित्रै मारेर शव बाहिर लुकाएको भन्दै 37 वर्षीय भट्टलाई हिरासतमा राखेर ममतालाई खोजिरहेको छ। ममता जिउँदो भेटिने सम्भावना त्यागिसकेको प्रहरीले मृतावस्थामा भए उनको शव फेला पार्न अनेक प्रयास गरिरहेको छ। मनासस पार्क प्रहरीका प्रमुख मारियो लुगोले मङ्गलबार रिपोर्टरसँगको कुराकानीमा ममताको जीवित फेला पार्ने सम्भावना सकिएको बताएका छन्। तथापि खोजी कार्यलाई टुङ्गोमै पुर्याएर छोड्ने उनको भनाइ छ। बिहिबार बिहान भर्जिनिया अदालतमा प्रहरीले भट्टलाई उपस्थित गराएको थियो, जहाँ उनले हत्या अस्वीकार गर्दै बरु आफू उल्टे पीडित रहेको पटक पटक दोहोर्याएका थिए। सिएनएनका अनुसार कोर्टले ममता हत्या प्रकरण ग्रान्ड जुरीलाई नै सुम्पिने निर्णय लिएको छ। अब उसले अभियोग जारी गर्ने सम्भावित कारण भए नभएको भनेर निर्क्यौल गर्नेछ। ममता काफ्लेको शव लुकाएको मुद्दामा पक्राउ परेका श्रीमान नरेश भट्टको मोसन अदालतले स्वीकार गरेको छ। अक्टोबर 24 हुने प्रारम्भिक सुनवाई छुट दिनका लागि नरेशले अदालतमा मोसन दायर गरेका थिए। बिहिबार बिहान 9 भएको सुनवाईमा अभियोजकहरूले नरेशको प्रस्तावमा विरोध नगरेपछि मोसन स्वीकृत गरिएको हो। नरेशलाई सुनवाईका क्रममा अदालतमा उपस्थित गराइएको थियो। नरेशको डिफेन्स टोलीले अदालती प्रक्रियालाई गति दिनका लागि प्रारम्भिक सुनवाईमा छुटको प्रस्ताव गरेको हो। मोसन स्वीकृत भएकाले अब अक्टोबर 24 हुने प्रारम्भिक सुनवाई रद्द भएको छ। प्रारम्भिक सुनवाई रद्द गर्दा अभियोजकहरूलाई थप प्रमाणहरू जुटाउनका लागि कम समय हुनेछ। नरेशलाई बिना धरौटी हिरासतमा राखिएकाले नरेशको डिफेन्स टोलीले यसलाई रद्द गराउन चाहेका थिए। प्रारम्भिक सुनवाईले मुद्दामा थप ध्यानाकर्षण र चर्चा समेत हुने गर्छ। सम्भवतः नरेशको डिफेन्स टिम यसलाई कम गराउने रणनीतिमा रहेको छ। मुद्दा अगाडि सर्दा अभियोजन पक्षमाथि थप दबाव सिर्जना हुन सक्छ। प्रहरीका अनुसार गत जुलाई 27 ममता मनासस स्थित UVA हेल्थ प्रिन्स विलियम मेडिकल सेन्टरमा देखिएकी थिइन्। उनले त्यहाँको सर्जिकल युनिटमा रजिस्टर्ड नर्सका रूपमा काम गर्दै आएकी थिइन्। जुलाई 28 ममताले आफ्नो साथीसँग कुरा गरेकी थिइन्। सोही दिन उनले आफ्नो टिकटक अकाउन्टमा आफू र छोरीको भिडियो पोस्ट गरेकी थिइन्। ममता काफ्ले हप्ताको 2 उक्त अस्पतालमा काम गर्थिन्। उनले अगस्त 1 र 2 अस्पतालमा ड्युटी गर्नुपर्ने तालिका थियो, तर उनी काममा पनि गइनन् र फोन पनि गरिनन्। ममता हराएपछि अगस्त 2 प्रहरी मनासस स्थित उनीहरूको घर पुगेको थियो। ममता हराएको बारे प्रहरीले नरेशलाई सोद्धा उनले पत्नी हराएकै बेला रिपोर्ट गर्न नचाहेको सुनाएका थिए। त्यसको 3 ममता हराएको निवेदन पेश गरेका उनले पछिल्लो पटक 31 सँगै टेबलमा बसेर खाना खाएपछि आफूले उनी सम्पर्कमा नरहेको जनाएका थिए। नरेश पूर्व फायरफ्याक्स कन्ट्री प्रहरी हुन् र पूर्व अमेरिकन आर्मी पनि हुन्। त्यसपछि 5-8 नरेशले अनुसन्धानमा प्रहरीलाई सघाएका थिए। ममतालाई खोज्ने साथी आफन्तको भिडमा बसेर मीडिया मार्फत चाँडै फर्क भनेर सन्देश समेत पठाए। सन्देशमा उनले भनेका छन्, हे तिमी फर्किदेऊ, म र छोरी तिमीलाई प्रत्येक सेकेन्ड प्रति मिनट पर्खिरहेका छौ। यदि तिमीले सुनिरहेकी छौ भने हामी यहाँ तिमीलाई पर्खिरहेका छौ, हामी तिमीलाई चाहन्छौ। त्यसपछि बिस्तारै आशंकाको घेरामा पर्दै गएका उनलाई प्रहरीले ममताको शव व्यवस्थापन गरेको अभियोगमा पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। यता ममताका परिवारका 2 न्याय माग्दै अमेरिका पुगेका छन्। 1 छोरीको जिम्मेवारी भने अमेरिका पुगेका उनकी हजुरआमा र मामाले लिएका छन्।